नमस्कार एवं रात्रिकालीन अभिवादन। यो रात्रिकालीन समयमा हृदयको गहिराईबाट यहाँहरू सबैमा हार्दिक स्वागत छ। लघुकथा विशेष कार्यक्रम लघुकथा आँगनमा प्रिय साहित्यिक मन, साहित्यका विविध विधा, त्यसमध्येको यो सामाजिक विकृति विसङ्गतिको ठाडो प्रहार गर्दै आम चेतन मनमा चेतना फैलाउने एउटा उत्कृष्ट विधा लघुकथा, सोही लघुकथालाई रेडियोबाट वाचन गर्दै आम जनमा पुर्याउन आज पनि उपस्थित भइसकेका छौँ। सबै सुन्ने आदरणीय साहित्यिक मन, साहित्यसँगै मानव सेवा, नमस्ते आधुनिक लघुकथा मञ्च र रेडियो सारथी 107.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम लघुकथा आँगनमा आजको यो नवीन श्रृङ्खलामा उपस्थित छु म कमल पौडेल। यो आवाजलाई तपाईमा आज पुर्याउन प्रविधिबाट साथ मिलेको छ अनिश पाठक र तिलक मगरको। र तपाईँ यो आवाज एफएम ब्यान्डको 107.4 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.radiosarathi.com.np, रेडियोको आफ्नै मोबाइल एप्स, हाम्रो पात्रो डिजिटल नेपाल लगायत फेसबुक र युट्युब लाइभबाट पनि हामीलाई संसारभर सुनिरहनु भएको छ। साहित्यको उन्नयनमा एउटा खुड्किलो लघुकथा, त्यही लघुकथाको मझेरी एउटा मञ्च नमस्ते आधुनिक लघुकथा मञ्च। अर्कोतर्फ शान्ति समृद्धि र समुन्नत समाजका लागि रेडियो सारथी, सिङ्गो समाजलाई अग्रगमनतर्फ डोर्याउनका लागि साहित्य र संसार एक अर्काका परिपूरक हुन सक्छन्। त्यही परिपूरकतालाई पूर्णता दिन नमस्ते आधुनिक लघुकथा मञ्च र रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङको एक अर्काको सहकार्यमा अगाडि बढिरहेका छन् र कार्यक्रमको साइनो सेफर्ड एफएमसँग पनि जोडिएको छ। यो कार्यक्रममा हामी नमस्ते आधुनिक लघुकथा मञ्चको परिचयसँगै तपाईँकै आफन्तहरूको जन्मदिन र स्मृति दिन वा कुनै विशेष दिन हामी रेडियो र अन्य विभिन्न सामाजिक सञ्जालबाट प्रसारण गर्छौँ। सो कार्यक्रमबाट प्राप्त हुने सहयोग मानव सेवामा खर्च गर्छौँ। त्यसैले यति बेला हामी साहित्यको उन्नयनसँगै मानव सेवासँग पनि जोडिरहेका छौँ। प्रिय साहित्यिक मन, अब म तपाईँलाई लघुकथा मञ्चको परिचयतर्फ लैजाँदैछु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनका लागि सिर्जना गरिएको फेसबुक साहित्यिक समूह हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधामा काम गर्दै आएको छ। यस मञ्चलाई राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न पाइने गरी सिर्जना गरिएको हो। अङ्ग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिन्छ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च फेसबुक सामाजिक सञ्जाल साहित्यिक समूहका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा संग्रहहरूको माध्यमबाट यहाँहरूको माझमा आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा जस्तो पवित्र कार्य पनि थालनी गरेको छ। हामीले के कति गर्न सक्छौँ त्यो कुरा तपाईँको सहयोग र सहकार्यमा निर्भर हुन्छ। यहाँहरूले आफ्नो र आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनु भएका मानवहरूसँग पुगी लघुकथा वाचन सँगसँगै सहयोग पनि गर्न चाहन्छौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीलाई सम्पर्क गरी मानव सेवाका लागि सहयोग गर्न चाहनु भएको इच्छा राख्नु भएपछि हामी तपाईँको र तपाईँको प्रिय आफन्तको जन्मोत्सव, विवाह वर्षगाँठ, पुण्यतिथिको अवसर, शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लघुकथा वाचन अघि वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको ससानो सहयोगले विपन्न मानवहरूलाई सकेको भरथेक गर्न सक्नेछौँ। तपाईहरूको सुविधाका लागि मञ्च व्यवस्थापन समितिका जिम्मेवार र उत्तरदायी व्यक्तित्वहरूको नाम, सम्पर्क नम्बर र ठेगाना हामी दिन चाहन्छौँ। यहाँहरूले उहाँहरू जो कसैलाई आफ्नो सहजता वा पहुँच अनुसार सिधा सम्पर्क गर्न सक्नुहुनेछ। घनश्याम डल्लाकोटी कृष्णजी शर्मा, मोबाइल नम्बर 98417 75136, पूर्वी चितवनमा रहनुहुन्छ। शेखर अर्याल, मोबाइल नम्बर 9860 794193, कीर्तिपुर काठमाडौँमा रहनुहुन्छ। मनोज थारू अज्ञात, मोबाइल नम्बर 9845 55638, शुक्रनगर चितवनमा रहनुहुन्छ। यमुना प्रधानाङ्ग मुना, मोबाइल नम्बर 98454 50559, वीरगञ्ज, हाल इमाडोल ललितपुरमा रहनुहुन्छ। नानी बिबु हुनुहुन्छ 98436 49 785, धुरा डाँडा लमजुङ, हाल गैडाकोट नवलपुर। कमल पौडेल 98576 28700, बडीघाट गाउँपालिका 2 खरबाङ बागलुङ। बसन्त अनुभव 98689 90 772, घोराई उपमहानगरपालिका 14 दाङ। गणेश नेपाल 98470 28212, बगनास काली 1 बगनास पाल्पा। म्यामराज राई हुनुहुन्छ, हतुवा गढी छ, होमताङ भोजपुर, हाल जापानमा रहनुहुन्छ।
अब म आजको लागि फेरि लघुकथाहरू उठान गर्न लागिरहेको छु। यति बेला बाह्य वातावरण त्यति धेरै राम्रो छैन। मैले भन्नु खोजेको कोरोना अर्थात् कोभिड-19 को असर निरन्तर रूपमा रहिरहेको छ। त्यो असर अहिले पनि समुदायमा समाजमा देखिरहेको छ। धेरै भन्दा धेरै मान्छेहरू संक्रमित हुनु भएको छ। अहिले ओमिक्रोन को चर्चा छ। हामी पनि त्यसबाट अछुतो हुन सकेनौं र अघिल्लो हप्ता हामी कार्यक्रममा उपस्थित हुन सकेनौं। यो हप्ता फेरि तपाईसँग छौं। भर्खर ज्यान ठिक भएको छ यहाँहरूलाई मैले बताएँ। अब म आजका लागि लघुकथाहरू अगाडि बढाउन चाहन्छु। पहिलो लघुकथा लिँदैछु। लघुकथा विचार लेख्नु भएको छ अनन्तराज उपाध्यायले। धर्मको मर्म जान्ने खतिवडा बाजी बित्नु भएको पनि आज 7 दिन भइसक्यो। विचार पुर्याउन पाएको छैन। खै के लाने हो। रमाले टोलका समकालीन साथीहरूलाई दिउँसोको घाम ताप्दै सुनाइन्। सँगैकी साथी सरिता भन्छन्, धेरै जसोले फलफुल लान्छन्, परिवारजनले सबै फलफुल खान सक्दैनन्। फेरि यस्तो चिसो पनि छ। किर्यापुत्रीले धेरै खाए थला पार्ने डर। बजगाई भएको पालोमा विचारमा फलफुलहरू बढी भई कति कुएर फालेको देखिया थियो हैन। रमा भन्छन्, यसो सोच्दा पूर्वजहरूले भन्नुभएको विचार शब्दको अर्थ हामीले नबुझेको जस्तो लाग्छ। वास्तवमा विचार भनेको त्यस अपूरणीय क्षति भएको परिवारको हितमा विचार पुर्याउनु हो। जस्तै नबिग्रिने सामानहरू, पिठो, मिश्री, न्यानो दिने ड्राई फ्रुट्स आदि दिनु हो। दुःखको अवस्थाबाट पार पाउन उनीहरूलाई सहानुभूति लगायतका आवश्यक सहयोग गर्नु हो। सरिता भन्छन्, यही हुनेछ सही विचार। यसबाट हाम्रो परम्पराको उपयुक्त सम्वर्धन हुनुका साथै क्रियापुत्रीको परिवारलाई पनि आर्थिक टेवा पुग्नेछ। यसरी परम्पराका सही मर्महरू बमोजिम मानव हितका लागि कार्य गरेको ठहर छ। सबैभन्दा ठुलो दुखीहरूकै सेवाबाट प्राप्त मुस्कानमा हामीले पृथ्वीमै स्वर्गको सुखको अनुभूति गर्न सक्नेछौँ। रमा थप्छिन्, यो काम त दुखीको हितमा हुँदा मानवतावादी अनि यसरी नै कर्म समाजको हितमा हुँदै जाँदा समाजवाद तर्फ उन्मुख काम पो भयो। विगतमा हामी फगतका कोरा राजनीतिको पछि लागेछौँ। यो बाटोबाट सही गन्तव्यमा सहजै पुग्न सकिने रहेछ। हेटौडामा रहनुहुन्छ लघुकथाकार अनन्तराज उपाध्याय। उहाँको लघुकथा विचार मैले भर्खरै वाचन गरेको छु। यसपछि अर्को लघुकथाको पालो छ। लघुकथा बिहे भोज लेख्नु भएको छ त्रिलोचन ढकालले। बा उठ, छिटो उठ। बिहानै उठेर भुतुलले करायो। ऊ धेरै दिनदेखिको भोको थियो। पुसे महिनाको जाडो थियो। थप लगातारको बादल, कुहिरो र वर्षाले हात खुट्टा कठाङ्ग्रिएका थिए। परिणाम स्वरूप खाना खोज्न जान सकेको थिएन। पाङ्ग्रेले भुतुल्लेको आवाज सुन्यो, टाउको उठायो। अलि पर मान्छेहरूको भिड देखियो। त्यही भिडलाई देखाएर भुतुल्ले करायो, हेर त आज त्यहाँ विवाह भोज रहेछ, जाउँ पेटभरि खाउला। खानेकुराको नाम सुन्दा छाउरीको मुखबाट र्याल बग्नु स्वाभाविक थियो। तैपनि ऊ सतर्क भई, हामीलाई निमन्त्रणा छ र? निमन्त्रणा नभएको बिहे भोजमा पेट जति निचरिए पनि जान ठिक हुँदैन। भोको पेटका अगाडि कसको के लाग्छ र? हामीले फालिएका सीतासीती न खाने हो, पाङ्ग्रे बोल्यो। भुतुलले अगाडि लाग्यो। लड्दै र लडखडाउँदै उसको पछि पाङ्ग्रे, सबभन्दा पछाडि छाउरी। भोज भिडको बीच भागमा भए जस्तो थियो। वरिपरि मान्छेको पहरा जस्तो पर्खाल थियो। उनीहरू मानिसको टाङ मुनिबाट छिरेर भित्री भागमा पुगे। दृश्य देख्दा तिनैजनालाई पश्चाताप भयो। त्यहाँ भोज होइन, सिरोठीले कठाङ्ग्रिएर प्राणविहीन भएको नथुनीको शरीर थियो। आनन्द आश्रम स्याङ्जामा रहनुहुन्छ लघुकथाकार त्रिलोचन ढकाल। उहाँको लघुकथा बिहे भोज मैले भर्खरै वाचन गरेको छु। फेरि म अर्को लघुकथातर्फ जान चाहन्छु। लघुकथा खुसी लेख्नु भएको छ वसन्त अनुभवले। मलाई तिम्रो साथ चाहिँदैन, मसँग मेरो खुसी छ भनेर निकै खोक्दै थियो त। खोइ त तिम्रो खुसी आएको, वेदनाले भने। मलाई असाध्यै माया गर्छ उसले। म ढुक्क छु, एक दिन पक्कै आउँछ। मैले आफैलाई ढाडस दिएँ, आउँछे खुसी। खुसी खुसी भन्दा भन्दै उमेरले डाँडा काट्न थालिसक्यो। अब त शुद्धि फेर्नु नि, वेदनाले चिन्ता व्यक्त गरी। किन डाहा गर्छौ खुसीको? बिहे गरौँ वेदना भन्दा दुःखलाई छोड्न सकेनौ त? मैले जिस्काएँ। नजिस्किन, बिहे नगरे पनि तिम्रो साथ कहिले छोडेको छु र? मलाई तिम्रो दया लागेर मात्र भने कि? वेदनाले थोरै लजाएर भने। हो वेदना, तिमी र दुःख नै मेरो अभिन्न साथी भएका छौ। तर पनि मुटुको एउटा कुराले सधैँ
खुसीको चाहना र प्रतीक्षा गरिरहन्छ। मैले निराश हुँदै भने, अब प्रतीक्षा गर्न छोडिदेऊ अनुभव, तिम्रै खुसी आउँदैन। वेदनाले ठक्कुवा गरेर भनी, त्यसो नभन वेदना, उसले विकास र समृद्धिसँगै आउँछु भनेर बाचा गरेकी छिन्। मैले ढुक्क भएको प्रमाण दिएँ। त्यसो भए त झन् ढुक्क हो, ऊ आउँदै आउँदैनन्। वेदनाले फेरि पनि ठकुवा गरेर भनिन्। किन? तिमी कसरी ठकुवा गर्न सक्छौ? म आश्चर्यचकित भएँ। किनकि विकास र समृद्धि त वर्षौंदेखि देशका शासक वर्गहरूको सिकन्जामा छन्। वेदनाको जवाफले म निशब्द भएँ। घोराई उपमहानगरपालिका 14 दाङमा रहनुहुन्छ लघुकथाकार बसन्त अनुभव। उहाँको लघुकथा खुसी मैले भर्खरै वाचन गरेको छु। अब फेरि म अर्को लघुकथा उठान गर्न चाहन्छु। लघुकथा चमत्कार लेख्नु भएको छ बाबुराम नेउपाने उत्सले। एक विश्वविख्यात होटल रहेको कारण एउटा भव्य सहर विश्वव्यापी चर्चामा छ। संसारका ख्यातिप्राप्त व्यक्तिहरू होटलका ग्राहक हुने गर्छन्। कुनै पनि ग्राहकलाई बढीमा 2 घण्टा मात्र होटलमा बस्ने अनुमति छ। होटलको तिलस्मी प्रसिद्धि सुनेपछि हाम्रा नेताहरू पनि भ्रमणको चाँजो मिलाउन थाल्छन्। पहिलो लटमा 3 जना नेताको लागि सरकारी खर्चमा होटल बुक हुन्छ। उनीहरू त्यसतर्फ उड्छन्। होटलमा पुगेपछि त्यहाँको व्यवस्था देखेर चकित हुन्छन्। उनीहरूलाई होटल अपूर्व सुन्दर युवतीहरूको म्युजियम जस्तो लाग्छ। होटलका कर्मचारी सबै युवती मात्र हुन्छन्। ग्राहकहरू आफ्नो टेबलमा एक एक सुन्दरीको साथमा बसेका छन्। खाने परिकार केही छैन। उनीहरू झनै आश्चर्यमा पर्छन्। नेताहरूको छेउमा पनि एक एकवटी सुन्दरी आएर बस्छन्। अब उनीहरू ती कामुक तरुणीहरूको सौन्दर्यतामा मोहित भएर रमाउन थाल्छन्। ती युवतीहरू विश्वका कुनै पनि भाषा सजिलै बोल्न र बुझ्न सक्छन्। मानिसको मनका भावनाहरू हुबहु पढ्न सक्छन्। होटलको अर्को विशिष्ट विशेषता भनेको ग्राहक होटलमा बाहिरिनु अघि नै उसको जीवनकथा विद्युतीय माध्यमबाट संसारभर फैलिसक्नु हो। यो कुरा थाहा पाएपछि भने नेताहरू आत्तिन्छन्। उनीहरू युवतीहरूलाई मोटो रकम घुस दिएर उम्कन खोज्छन्। तर नेताका मनका कुरा र चरित्र सबै बाहिरिसकेका हुन्छन्। उनीहरू झन् फस्दै जान्छन्। युवतीहरूको रूप कठोर बन्छ। एउटी युवतीले प्रहरीलाई फोन गर्छे। नेता प्रहरीको खोरमा जाकिन्छन्। हामी कुन दशाले कुतकुत्याएर यहाँ फस्न आइपुग्यौँ ह? नेताहरू आपसमा बरबराउँछन्। वास्तवमा होटलका युवतीहरूमा कुनै मानिसलाई छुनसाथ उसको सम्पूर्ण जीवन चरित्र थाहा पाउने अद्भुत शक्ति हुन्छ। तिनीहरू न घुस लिन्छन् न घुस दिन्छन्। ती सबै युवतीहरू आधुनिक विज्ञानको चरम चमत्कार मानिसको दिमाग र चरित्र पढ्ने वैज्ञानिक रोबोट हुन्छन्। दमक झापामा रहनुहुन्छ लघुकथाकार बाबुराम नेउपाने उत्स। लघुकथा चमत्कार मैले भर्खरै वाचन गरेको छु। यसपछि फेरि अर्को लघुकथाको पालो परेको छ। लघुकथा ढर्रा लेख्नु भएको छ विष्णु उप्रेतीले। मम्मी चारैतिर टोपी दिवस मात्रै भन्छन्। यो टोपी दिवस कसको हो? फुच्चे मानिसले सोध्यो। खै कन्नी थाहा छैन मलाई, सोध्नु तेरे हजुरबालाई। मनिषा छोरासँग झर्किन्। मनोज कुदेर हजुरबाको कोठामा गयो। बुवा यो टोपी दिवस कसको हो? खै कोनी नाति, मलाई के थाहा छ र? टोपी त छोरा मान्छेको पोसाक हो। यो दिवस 2-3 वर्षदेखि सुन्दैछु। मैले त व्रत बन्द गरेदेखि टोपी लाएको हो। भात खाँदा मात्र खोल्छु। हामीलाई कसैले केही भनेनन्। टोपी दिवस भनेर यो के को डर आयो? मनोजले फेरि सोध्यो। अनि यो टोपी त केटा मान्छेले लगाउने हो नि है? हो त नि बाबु। हजुरबाले नातिको जिज्ञासामा सही थापे। अनि किन आन्टीहरू दिदीबहिनीहरू ससाना बहिनीहरूले पनि दिवस बन्दै लगाएका छन् त? मनोजको जिज्ञासा थपियो। फोटो खिचेर फेसबुकमा हाली ढर्रा देखाउन होला नि नानी। ए कुरा बुझे भन्दै मनोज कुदेर मम्मीसँग गयो र भन्यो, मामु यो टोपी दिवस त छोरा मान्छेको रहेछ। अनि छोरी मान्छेले त ढर्रा देखाई फोटो फेसबुकमा हाल्नलाई लगाएको रे। फेरि यो फुच्चे कराउन आइपुगेछ। मनिषा फतफताइन्। मामु मलाई पनि एउटा नयाँ साडी राखिदिनुहोस् न है। फेरि साडी दिवस आयो भने म पनि साडी लगाएर फोटो फेसबुकमा हाल्दै ढर्रा पार्छु क्या। बिर्तामोड झापामा रहनुहुन्छ लघुकथाकार विष्णु उप्रेती। उहाँको लघुकथा ढर्रा मैले भर्खरै वाचन गरेको छु। यो लघुकथा सँगसँगै लघुकथा वाचनको यो कार्यक्रम लघुकथा आँगनको हामी अन्त्यतर्फ आइपुगेका छौँ। यतिन्जेल लघुकथा सुनिदिनु भएकोमा श्रवण गर्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने
अनिस पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै लघुकथा सम्पादन गरी पठाउनुहुने नमस्ते आधुनिक लघुकथा मञ्चका अध्यक्ष कृष्णजी शर्मा घनश्याम डल्लाकोटीप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम वाचक म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते, शुभरात्रि।